मर्निंग सबैलाई वेलकम टु बिकु ब्लग होइन आज चाहिँ हाम्रो यहाँ फ्यामिली पिकनिक होइन सो म चाहिँ बिहान बिहान उठेको हाम्रो बाह्र चाहिँ मस्त सुतिरहेको छ अब कहिले जाने हो हजुर हामी सामानहरू सबै तर्खर गर्दै होइन अब एकछिन म 6:30 हामी हिँड्छौँ बाहिर निकालिदिउँ कि अब बाहिर निकालिदिउँ सबै बाहिर जाने बेला भएको छ होइन अब अराउन्ड 50 मिनट पर्छ हामी यहाँबाट हेरिन्छ हाम्रो खसी हेर्नुहुन्छ हाम्रो खसी बाबु मेट निकाल अब मेट नहाल्दैन अब के प्लास्टिक हो ऊ गर्ने एउटा हाम्रो टिमको सुरुवात ल अब हामी शुभयात्रा हाम्रो फ्यामिली पिकनिकको लागि हिँड्न लागेको छौँ होइन यो चाहिँ हाम्रो सामान अब गाडी कुर्दै हामी हाम्रो गौतम दाई होइन भेना रास्काका सोस्काका सब फ्यामिली रेडी छौँ पहिला चाहिँ हामी केटा पार्टी जानेछौँ है काका यो हाम्रो टोल गरेको टोल होइन जस्तो स्टुडेन्ट स्कुल यो खसी चाहिँ आज बलिदिँदैछ बिचरा फोर्टी 3 केजीको खसी हामी सिलिन्डर लिएर जाने होइन छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने तपाईँलाई स्वागत छ मेरो ब्लगमा आज चाहिँ हाम्रो फ्यामिली पिकनिक
हामी चाहिँ यहाँ बिहानको 7:30 बजे हाम्रो पिकनिक छोड्नु आएको छौँ ओखलढुङ्गामा हाम्रो काकाहरूसँग होइन। यो चाहिँ हामी पानी खसीको लागि पानी उमाल्दै होइन हाम्रो फ्यामिलीहरू चाहिँ लगभग 9 या 10 आउनुहुन्छ होला होइन। हामी चाहिँ चाँडो आएर पहिल्यै प्रिपरेसन गरिरहेको होइन। वी आर ओन्ली 3 पिपल्स होइन। त्यो चाहिँ हाम्रो ओखलढुङ्गा उता टावर अलिक किरो ठाउँ चाहिँ राम्रो छ तर लिटल बिट क्लाउडी भएको छ होइन। यो हाम्रो डेस्टिनेसन हो होइन ओखलढुङ्गा। कुहिरोले भरिपूर्ण भइरहेको छ। यो हाम्रो पानी तताउने खसी काट्नेको लागि प्रिपरेसन बल्ल अहिले आएको छ। हामी चाहिँ पहिला 4 आएको छौँ होइन ओखलढुङ्गा। काँचो काका आउनु भएन हाम्रो गाडी आउँदैछ होइन। बल्ल बल्ल घाम लागेको छ होइन। यो चाहिँ अब बल्ल हिमालय यस्तो राम्रो खुलिरहेको छ, यहाँबाट यस्तो राम्रो देखिरहेको छ होइन। जुन भयो द्याट इज आवर बिजीपुर गाउँ होइन। बिजीपुर गाउँबाट हिमालय होइन खोलाको किनारमा होइन घामै त मन लाग्छ। बल्ल कुहिरो हट्दैछ होइन, मौसम खुल्दै आएको छ। अब बल्ल केही होला जस्तो है। पिकनिकमा बल्ल हाम्रो गाडी सामान लिएर आउँदैछ होइन। त्यो चाहिँ गाडी भयो हाम्रो होइन। मेम्बरहरू आउनुभएको छ हाम्रो स्कुल चाहिँ। वेलकम पुसाई, वेलकम भ्लग। त्यहाँबाट भ्लग सुरु छ, दामी देखेछ यहाँबाट चाहिँ नि। हजुर फोनमा हाम्रो सामान किन्नु हुँदै होइन। वेलकम अन्त त्यस्तै हो कि भ्लग। हिजो यहाँ काण्डै हान्नु भयो यहाँ हिजो। जाँदा सामान लिएर आइदिएको हाम्रो राम्रो कि यसमा सामान राम्रो खसी आउँदै धेरै महँगो भयो नि बल्ल सामान आइपुग्यो होइन। पालो छ नि यो बस्ती ठाउँ होइन। उता चाहिँ हाम्रो किचन कार्यक्रम हुन्छ। बल्ल बल्ल घाम लाग्छ होइन, हिमालहरू मस्त खुलेछ। यो म्यान पब्लिक हिँड्छ नि चुला त धेरै छ भन्छ त चुला हिमाल चाहिँ मिठो मिठो
हेलो काका हेलो हेलो किचन सर्दै हैन यहाँबाट चाहिँ हेलो हेलो भने तपाई ठाउँ चाहिँ बिग छ बिग ठाउँ चाहिँ चाक्लो बस्ने मजाको हैन पानीको सुविधा नि उठाइ छ हैन खोला किनारमा हामी यहाँ हाम्रो फ्यामिली पिकनिक भइरहेको छ होइन अब डिपार्टमेन्ट काम गर्ने डिपार्टमेन्ट लैजो मैले हत्ते गरेर के गर्ने हेर न फेरि त्यसै गरी हाम्रो बल्ल घाम आउनुभएको छ होइन खोला होइन खोला पनि क्या घामले अब माहौलै चेन्ज गरिरहेको छ हाम्रो पिकनिकमा होइन ग्रान्ड पिकनिकमा टमाटर हाल्दैछ हालिँदैछ टमाटर वा पासपोर्ट छ अरे टर्की होइन टर्की वा है क्या राम्रो कलर आएछ नि अब काका कुक यता त बिहा दान पर्दा काकालाई बोलायो भने कहाँ पनि लिनुहुन्छ क्यान्टिन मटन डिस होइन मटन सुप यहाँ बन्दैछ होइन थरी थरीको यहाँ हाम्रो यहाँ टर्की टर्की डिस हजुरहरू कस्तो भइरहेको छ पिकनिक हजुर मुस्कान यिनीहरू टिकटकर त फेरि अर्कै चटक हुँदो रहेछ अनि हाम्रो यस्तो दिदीहरूको के हुँदैछ भन्नुहोस् त के भन्नुहोस् भन्नुहोस् है भन्नुहोस् भन्नुहोस् कस्तो हुँदैछ भन्नुहोस् त यार
गुड मम्मी भन्छ हामी पिकनिक जान भन्छ एकदम राम्रो भइराछ बाबु अनि अर्को मम्मी कम दाले नि कस्तो भइरहेछ अनुभव अल गुड हाम्रो यहाँ खसीको भुटुवा बाढ हुँदैछ बाबा बाबा आज अहिले अब खसीको भुटुवा हाम्रो यहाँ चुरा यही हो हाम्रो बिग बिग फ्यामिली होइन ओइ सो वे प्लानिङ टु टेक द कट अब यहाँ बाबुको बर्थडेमा केक कटिङ हुँदैछ मेरो नि है थियो अब हाम्रो यहाँ सरप्राइज हुँदैछ हेप्पी बर्थडे बाबा हेप्पी झिर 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 टिका लगाइदिएर पैसा नि दिने हो खोइ त झिरझिर खोइ त नि किन हाल्यो नि के गरे काम झिरझिर ठिकै हुँदैन Happy birthday to you. Happy birthday.
अर्जुन दाइ भर्खर आउनु भएको छ नक्कली भान्जी Ha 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 ha